नेपाल विद्यार्थी संघले शिक्षा क्षेत्रको सुधारका माग राख्दै शिक्षा मन्त्रीलाई उन्तिस बुधे ज्ञापन पत्र बुझाएको छ आइतबार सिंहदरबारमा नेभी संघले समग्र शैक्षिक विकासका लागि केही तत्कालीन तथा संरचनागत सुधार गर्नुपर्ने माग राख्दै विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलाई ज्ञापन पत्र बुझाएको हो विद्यार्थीहरूको शैक्षिक प्रमाणपत्र राखी बिना ब्याज शैक्षिक ऋण प्रदान गर्ने यथाशीघ्र कार्यान्वयन गर्नुपर्ने अस्वाभाविक रूपमा बढाएको शुल्क खारेज गर्नुपर्ने विद्यार्थी भर्ना अभियानलाई प्रभावकारी बनाउनुपर्ने शैक्षिक क्षेत्रको सुरुवातमा विद्यार्थी भर्नासँगै विद्यार्थीको हात हातमा पाठ्य पुस्तक पाउनुपर्ने माग नेविस रहेको छ त्यस्तै एसई परीक्षामा उत्तीर्ण गरी कक्षा एघारमा भर्ना भएका सम्पूर्ण विद्यार्थीको भर्ना शुल्क पचास प्रतिशतले मिनाही गर्न पर्ने दैनिक मजुरी गरेर जीविकोपार्जन गर्दै आएका अभिभावकहरूको सन्तानले शैक्षिक स्वास्थ्य संस्थामा सहुलियत शुल्कमा अध्ययन गर्न पाउने व्यवस्था मिलाउनु पर्ने आफूहरूको माग रहेको नेविसंघका अध्यक्ष दुजाङ शेर्पाले जानकारी दिएका छन् उनले शिक्षा क्षेत्रको सुधारका लागि उठाउँदा आफूहरूमाथि आक्रमण हुने गरेको गुनासो पोखेका छन् विद्यार्थीको जुन परीक्षा दिएको नतिजा प्रकाशन भएको छैन यो विषयमा हजुर हजुरले एउटा सहकुलपतिको नाताले सबै विश्वविद्यालयमा अनुगमन गर्नु अत्यन्त जरुरी छ चा यसलाई चाहिँ mm. के के कुरा भएको छ यसलाई पहल कदमी गर्नु अत्यन्त जरुरी छ शिक्षा मन्त्रीजीको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु

देबीसङले आफूहरूको माघ यथाशक्य सम्बोधन नगरे कडा आन्दोलनमा उत्रिने समेत चेतावनी दिएका छन्